एमसीसी सम्झौताको विरोध गर्ने सडकमा उत्रिएका तपाईका हिजोका सहयात्रीहरूका टाउको फुटाल्दा पनि तपाईको अलिकति पनि चित्त दुखेन कमरेड प्रचण्ड? तपाईँ जस्ता अमेरिकासँग डराएर थुरथुर काँप्ने नेता नेपाली जनतालाई अब आवश्यक छैन। हेगमा झुन्डिन्छु कि भन्ने डरले तपाईँ अमेरिकी साम्राज्यवादको यो एमसीसी सम्झौता स्वीकार गर्दै हुनुहुन्छ भन्ने कुरा कसले बुझेको छैन? 10 वर्षे जनयुद्धकालमा कति अपराध गर्नुभयो तपाईहरूले? ती अपराधको सजाय अब तपाईहरूले पाउनुपर्ने बेला भएको छ। तपाईहरूलाई अब जनताले खोजी गर्छन्। ती अपराधको दण्ड तपाईहरूलाई के गर्ने? देशलाई अमेरिकाको उपनिवेश बनाउने, एक नम्बरको मतियारको रूपमा, राष्ट्रघाती मतियारको रूपमा तपाईँ प्रस्तुत भइरहनु भएको छ। जसरी सिक्किमलाई भारतमा विलय गराउँदाखेरि लेन्डु दोर्जेले भूमिका निर्वाह गरेका थिए, आज तपाईले नेपालको परिप्रेक्ष्यमा त्यही भूमिका अमेरिकाको लागि निर्वाह गर्दै हुनुहुन्छ। डाक्टर बाबुरामजी, नेपालको समृद्धिको बाटो कसरी पहिल्याउने, यसै बारेमा गम्भीरतापूर्वक बहस गर्नुस्। तपाईहरू महाधिवेशनको सङ्घारमा हुनुहुन्छ। यो महाधिवेशनको सङ्घारमा पुगेको बेला नेपाललाई समृद्धिको बाटोतर्फ लैजान वैज्ञानिक समाजवादको विकल्प छैन। अर्को कुनै बाटोबाट नेपाललाई समृद्धिको बाटोमा लान सकिँदैन। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 204 श्रृङ्खलामा म उपस्थित भएको छु निमकान्त पाण्डे। आज 2078 साल मङ्सिर 29 गते 10 वर्षसम्म जनयुद्ध हाँकेका डाक्टर बाबुराम भट्टराई र युद्धकालमा प्राधिकार प्राप्त प्रचण्डको राजनीतिक विचलनले गर्दा नेपाली जनता फेरि पनि सडकमा टाउको फुटाउनु पर्ने अवस्थामा पुगेका छन्। हिजोको अवस्थाले यही सङ्केत गर्यो। नयाँ बानेश्वर स्थित संसद भवनबाट राष्ट्रघाती एमसीसी सम्झौता पारित नहोस् भन्ने खबरदारी गर्न शान्तिपूर्ण रूपमा उपस्थित भएका वाम राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूमाथि देउवा नेतृत्वको गठबन्धन सरकारले प्रहरी लगाएर नेताहरूका र कार्यकर्ताहरूका टाउका फुटाल्यो। नेकपाका प्रवक्ता प्रकाण्ड सहित धेरै नेताहरूका टाउका फुटेका छन् र शीर्ष नेताहरूलाई गिरफ्तार गरिएको छ। यसरी गठबन्धन आवरणको अमेरिकी साम्राज्यवादको दलाली गरिरहेको यो सरकारले एमसीसी सम्झौता जसरी पनि पारित गर्ने दुष्प्रयास गरिरहेको छ भन्ने सन्देश हिजोको दमनबाट दिएको छ। यो दमनको विरुद्धमा 10 वर्षसम्म जनयुद्ध हाँकेका नेताहरू मौनम सम्मति लक्षणमको अवस्थामा पुगे। न त प्रचण्डले एक शब्द उच्चारण गरेका छन्, न त डाक्टर बाबुराम भट्टराईले यो दमनका विरुद्धमा मुख खोलेका छन्। के यो दमन लोकतन्त्रको निम्ति सुहाउने दमन हो? यस्तै दमन गर्नको निम्ति लोकतन्त्र ल्याइएको हो? यस्तै दमन गर्ने शासन शैलीलाई लोकतान्त्रिक शासन भनिन्छ? जनताले शान्तिपूर्ण रूपमा सडकबाट आवाज उठाउन पाउनुपर्छ। आफूमाथि अन्याय परेको छ भने त्यो अन्यायको विरुद्धमा आवाज उठाउन पाउनुपर्छ। राजनीतिक अन्याय परेको छ भने राजनीतिक न्याय प्राप्तिका निम्ति आवाज उठाउन पाउनुपर्छ। सरकारले राष्ट्रघाती कुकृत्यहरू गर्दैछ भने त्यस्ता राष्ट्रघाती कुकृत्यहरूलाई खबरदारी गर्न जनता सडकमा उत्रिन पाउनुपर्छ। जनता निहत्था भएको बेलामा
प्रहरीले निर्ममता साथ लाठी प्रहार गरेर जनताका टाउका फुटालेको दृश्यले एउटा सङ्केत गरेको छ, जनता हिम्मत छ भने प्रहरीसँग लाठी बोकेर जुलुसमा आऊ, प्रहरीलाई पनि लाठी बर्साऊ। यो सन्देश सरकारले दिइरहेको छ, प्रहरीलाई लाठी प्रहार गर्ने आदेश गरेर। जुन ढङ्गबाट दमन गरियो, जुन ढङ्गबाट देशभक्ति आन्दोलनलाई पछि पार्ने दुष्प्रयास गरिएको छ, यसले यही सन्देश दिएको छ, जुलुसमा निहत्था नआऊ, जुलुसमा डन्डा बोकेर आऊ, आवश्यक पर्छ भने हतियार बोकेरै आऊ। एकजना कार्यकर्ताले त उद्घोषै गरेका थिए, हामी अब घरभित्रका भरुवा बन्दुक पनि बोकेर आउने अवस्थामा पुगिसक्यौँ। सरकारले यो वातावरणको सिर्जना गर्दैछ भनेर सडकबाटै बोलेको सुनिएको छ। नमस्कार, जय श्री राम। म राजेश यादव, सनातन धर्म संरक्षण मंचको अध्यक्ष। आज जुन एमसीसी को विरोधमा यहाँ कार्यक्रम भइरहेको छ, यो कार्यक्रममा देशभरिबाट सनातन धर्म संरक्षण मंचको ऐक्यबद्धता छ र यो एमसीसी कुनै पनि हालतमा यो देशमा लागू हुँदैन र सनातन धर्म संरक्षण मञ्चलाई आवश्यक परियो भनेदेखि यो सनातन धर्म संरक्षण मञ्चले यसमा ऐक्यबद्धता जनाएर देशभरि सङ्घर्ष गर्न सक्छ। त्यसकारण राज्यलाई हामी आग्रह गर्न चाहन्छौँ कि एमसीसीलाई कुनै पनि हालतमा यो देशको नेपाली नागरिकले स्वीकार गर्दैन र यसलाई चाहिँ कुनै पनि शर्तमा संसदबाट पास हुनु हुँदैन भनेर जुन मैतीघर मण्डलमा हामी जम्मा भएका छौँ, यसलाई चाहिँ राज्यले स्वीकार गरोस्। नभए भोलिको दिनमा यो राज्यको सांसददेखि लिएर मन्त्री प्रधानमन्त्री सबैलाई त्यो संसदभित्र र त्यो कार्यालयबाट हामी बाहिर निकालेर पनि यो चौरमा फुटबल खेल्नेछौँ उसको टाउको निकालेर। यो चाहिँ म उनीहरूलाई चेतावनी दिन चाहन्छु। यदि मानेन भनेदेखि भोलिको दिनमा अर्को विद्रोह सिर्जना हुन्छ। जय श्रीराम। जुलुसमा उपस्थित भएका नेता कार्यकर्ताहरू निहत्था थिए। सरकार यो विषयसँग बेखबर थिएन। ती जुलुसमा उपस्थित भएका नेता कार्यकर्ताहरूले एमसीसी सम्झौता खारेजीको माग गरेका छन्। एमसीसी सम्झौता खारेजीको माग गर्ने नेता कार्यकर्ताहरूलाई एमसीसी खारेजीको वचनबद्धता दिने कि डन्डा प्रहार गरेर तह लगाउने? यो लोकतान्त्रिक सरकारको निम्ति कुन बाटो? लोकतन्त्र भनेको के हो? लोकतन्त्रको आवरणमा जे गरे पनि हुने, देश बेचे पनि हुने, देशका नदीनाला सबै बेचे पनि हुने, देशका खनिज पदार्थ सबै बेचे पनि हुने, देशको कानुन र संविधानलाई विदेशीको कानुनको मातहतमा पार्दा पनि हुने। लोकतन्त्र भनिदियो पुग्यो। तर लोकतन्त्रमा यसरी मनपरी गर्न पाइँदैन भन्ने कुरा बुझ्न जरुरी छ। राणा शासन ढलेको हो, राजतन्त्र ढलेको हो, 30 वर्षे पञ्चायती व्यवस्था ढलेको हो। हामीले ढाल्यौँ भनेर गर्व नगरे हुन्छ। त्यही निरङ्कुश शासकहरूको पुनरावृत्ति भइरहेको छ। त्यही चरित्रको शासन अहिले चाहे काङ्ग्रेस भनौँ, चाहे कम्युनिस्ट आवरणका भनौँ, चाहे जनता समाजवादी पार्टीको आवरणका नेताहरू भनौँ, सबैको आचरण त्यस्तै देखिएको छ। बाबुराम भट्टराई र प्रचण्ड बीचमा युद्धकालमा देखिएको अमेरिका र भारतको चाकडी गर्ने प्रतिस्पर्धाले आज यो एमसीसी नामको सम्झौताको आवरणबाट अमेरिकाको उपनिवेश नेपाललाई बनाउने ग्रान्ड डिजाइन जनयुद्धमै त गरिएको थिएन। शङ्का गर्नुपर्ने अवस्था आएको छ। बाबुराम र प्रचण्ड एमसीसीको सवालमा एउटै कित्तामा कसरी उभिए? हिजो एकले अर्कालाई दरबार परस्त र भारत परस्तको आरोप लगाउँदै आएका यी दुई नेता अहिले अमेरिकी साम्राज्यवादीहरूको युद्ध उन्मादी नीति एमसीसी सम्झौताको पक्षमा दुवैजना किन उभिएका छन्? यी दुवैजनाले एमसीसी विरोधी आफ्ना सहकर्मीहरूका टाउका फुटाल्दाखेरि किन मौन बसिरहेका छन्? यिनको मौनताले गरिरहेको सन्देश के हो? यिनीहरूले षड्यन्त्रपूर्ण ढङ्गले युद्धकालमा मोहन वैद्य किरण र सीपी गजुरेल गौरवलाई
भारतको जेलमा थुनाएका रहेछन्, भारतमा पक्राउ गराएका रहेछन् भन्ने कुरा बुझ्न सकिँदैन। अब यो आरोप पुष्टि हुन्छ कि हुँदैन, प्रचण्डले र डाक्टर बाबुराम भट्टराईले अब जवाब दिनुपर्ने हुन्छ। 10 वर्षे जनयुद्धकालमा कति अपराध गर्नुभयो तपाईहरूले? ती अपराधको सजाय अब तपाईहरूले पाउनुपर्ने बेला भएको छ। तपाईहरूलाई अब जनताले खोजी गर्छन्, ती अपराधको दण्ड तपाईहरूलाई के गर्ने? डाक्टर बाबुराम भट्टराईले युद्धकालमा आफूमाथि भारत परस्तको आरोप लगाइयो भनेर दुःख व्यक्त गर्नुभएको थियो। तर तपाईँ भारत परस्त र अमेरिकी परस्त त्यति बेलैबाट भइसक्नु भएको रहेछ भन्ने कुरा आजका तपाईका गतिविधिले पुष्टि गरिरहेका छन्। यो एमसीसी सम्झौता भनेर जो पारित गर्न खोजिएको छ संसदबाट, यो नेपालको हितमा छ भनेर बुँदागत रूपमा डाक्टर बाबुराम भट्टराई पुष्टि गर्न सक्नुहुन्छ? आधार छन् तपाईसँग? नेपालको जलसम्पदा भारतको जिम्मामा लगाउने नेपालको हितमा हो कि भारतको हितमा हो? यो सम्झौतामा नेपालबाट उत्पादित सबै विद्युत शक्ति भारतको गोरखपुरमा लगेर भण्डारण गरिनेछ भनेर उल्लेख गरिएको छ। यो नेपालको हितमा छ? के को लागि युद्ध गर्नुभएको थियो? के को लागि 17,000 नेपाली जनताको रगत बग्यो? त्यही नेपाली जनताको रगतमा उभिएर तपाईँ यो देशको प्रधानमन्त्रीसम्म बन्न पुग्नुभयो। तर आज के गर्दै हुनुहुन्छ? देशलाई अमेरिकाको उपनिवेश बनाउने एक नम्बरको मतियारको रूपमा, राष्ट्रघाती मतियारको रूपमा तपाईँ प्रस्तुत भइरहनु भएको छ। जसरी सिक्किमलाई भारतमा विलय गराउँदाखेरि लेन्डुप दोर्जेले भूमिका निर्वाह गरेका थिए, आज तपाईले नेपालको परिप्रेक्ष्यमा त्यही भूमिका अमेरिकाको लागि निर्वाह गर्दै हुनुहुन्छ। डाक्टर बाबुरामजी, प्रचण्डजी, यसमा मौन बस्नुको कारण के? तपाईले एमसीसी सम्झौता सही छ भने सही छ भन्नुहोस्, सही छैन भने शेरबहादुरसँग गठबन्धन किन गर्नु परेको छ? तपाईँ गठबन्धनबाट बाहिरिनुहोस्। तपाईको सत्ताबाट बहिर्गमनले देशभक्तिको सन्देश दिनेछ। तपाईले दिन खोज्ने देशभक्तिको सन्देशले देशव्यापी रूपमा एउटा देशभक्तिको जनलहर सिर्जना हुनेछ। त्यो देशभक्तिको जनलहरले यो देशलाई समृद्धिको बाटोतर्फ लैजाने अगुवाई गर्ने नेताको रूपमा तपाईलाई चयन गर्नेछ। तपाईकै नेतृत्वमा यो देशको समृद्धि हुन्छ भन्ने विश्वास नेपाली जनतामा जाग्नेछ। तपाईले अरू कुनै पनि तरिकाले माओवादीलाई शक्तिशाली बनाउन अब सक्नुहुन्न। तपाईँ राष्ट्रियताको सवालमा, देशभक्तिको सवालमा तपाईँ यदि विचलित हुनुभयो भने माओवादीको पक्षमा नेपाली जनता कहिल्यै पनि जान सक्ने छैनन्। नेपाली जनता देशभक्त छन्। नेपाली जनताले देशभक्त नेता खोजेका छन्। देशको हितको निम्ति सोच्ने नेता खोजेका छन्। तपाईँ जस्ता अमेरिकासँग डराएर थुरथुर काँप्ने नेता नेपाली जनतालाई अब आवश्यक छैन। हेगमा झुन्डिन्छु कि भन्ने डरले तपाईँ अमेरिकी साम्राज्यवादको यो एमसीसी सम्झौता स्वीकार गर्दै हुनुहुन्छ भन्ने कुरा कसले बुझेको छैन? बाबुराम राजनीतिक रूपमा विचलित भए। उनले स्पष्ट रूपमा एमसीसी सम्झौताको वकालत गरिरहेका छन्। भारतलाई विद्युत बेचेर नेपाललाई धनी बनाउने कुरा गरिरहेका छन्। उनको पीएचडी को डिग्री यस्तै मूर्खतापूर्ण विद्वत्ताबाट भरिएको रहेछ भन्ने कुरा बुझौँ। कमरेड प्रचण्ड, तपाईले देशभक्ति आन्दोलन हाँक्न सक्नुपर्छ। तपाईमाथि हिजो डाक्टर बाबुराम भट्टराईले लगाएको दरबार परस्तको आरोप, यदि त्यसमा दरबार परस्तता नभएर देशभक्तिको भावना थियो भने तपाईले अहिले मुखरित गर्नुपर्छ त्यो देशभक्तिको भावना। नेपाललाई समृद्ध बनाउने बाटो देशभक्तिकै बाटो हो। नेपालसँग तमाम विकासका पूर्वाधारहरू छन्। विकासका पूर्वाधारहरूबाटै नेपाललाई समृद्धिको बाटोतर्फ लैजान सकिन्छ। नेपालका पूर्वाधार जति छन् ती पूर्वाधारहरूलाई वैज्ञानिक समाजवादको बाटोतर्फ नेपाललाई लान सक्ने हो भने ती विकासका पूर्वाधारहरू प्रचुर मात्रामा प्रयोग गर्न सकिने सम्भावना छ। 80 लाखको संख्यामा विदेशिएका नेपाली युवाहरूलाई स्वदेश फर्काउने योजना बनाउनुहोस्। तपाईले 10 वर्षसम्म
17,000 नेपाली जनताको रगत बगाउनु भयो। के को लागि? नेपालको समृद्धिको लागि वा नेपालको सर्वनाशको लागि? यो निर्णय लिने बेला आइपुगेको छ। तपाईले विचारको बहस गर्नु जरुरी छैन। नेपालको समृद्धिको बाटो कसरी पहिल्याउने यसै बारेमा गम्भीरतापूर्वक बहस गर्नुस्। तपाईहरू महाधिवेशनको सङ्घारमा हुनुहुन्छ। यो महाधिवेशनको सङ्घारमा पुगेको बेला नेपाललाई समृद्धिको बाटोतर्फ लैजान वैज्ञानिक समाजवादको विकल्प छैन। अर्को कुनै बाटोबाट नेपाललाई समृद्धिको बाटोमा लान सकिँदैन। नेपाली काङ्ग्रेसको महाधिवेशन सम्पन्न भयो। देख्नुभयो करोडौं रुपियाँ लगानी गरेर शेरबहादुर देउवाले नेपाली काङ्ग्रेसको सभापतिमा विजय हासिल गरेको कुरा चर्चित छ। नेकपा एमालेको महाधिवेशन सम्पन्न भयो। त्यो महाधिवेशनमा पनि 10 करोड रुपैयाँ खर्च गरे केपी ओलीहरूले। तपाईले देख्नु भएको स्पष्ट छ। यो लगानी के को लागि भइरहेको छ? यो लगानी कोबाट उठ्ने? यहाँका भ्रष्ट व्यापारीहरूबाट उठाइनेछ। यस्तै साम्राज्यवादीहरूको दलाली गरेर उठाइनेछ। नेकपा माओवादी केन्द्रको महाधिवेशनको आह्वान गरिरहँदा तपाईले खर्च महाधिवेशनमा सबै कार्यकर्ताहरूले लगानी गर्नुपर्नेछ, आफ्नो खर्च आफै लगानी गरौँ भन्ने जो आह्वान गर्नुभएको छ त्यसले एउटा नयाँ सन्देश दिन खोज्नु भएको छ। तर दलाल व्यापारीहरूलाई तह लगाउन सकिँदैन। विदेशी हस्तक्षेपलाई तह लगाउन सकिँदैन। विदेशी हस्तक्षेपलाई रोक्न सकिँदैन। यहाँका दलाल आवरणका व्यापारीहरूलाई तपाईले आफ्नो पार्टीको नेता बनाउनुहुन्छ भनेपछि तपाईले कार्यकर्ताहरूबाट उठाउने पैसाको कुनै अर्थ छैन। त्यो देखावटी मात्र हो, नौटङ्की मात्र हो। यसमा स्पष्ट हुन जरुरी छ। त्यसकारण नेपालको समृद्धिको निम्ति गन्तव्य वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवादको प्राप्ति कसरी? स्पष्ट छ। अमेरिकी साम्राज्यवादलाई विदा गरौँ, भारतीय विस्तारवादलाई विदा गरौँ, भारतको हस्तक्षेपबाट मुक्त हौँ, जलसम्पदाहरू नेपालले आफै प्रयोग गरौँ, नेपाललाई औद्योगिकरण गरौँ, नेपालमा कृषि उत्पादन बढाउँ, कृषिमा आत्मनिर्भर बनाउँ, सबै उपभोग्य वस्तुहरूमा आत्मनिर्भर बनाउँ, विदेशिएका युवाहरूलाई देशभित्र बोलाउँ। यिनै विषयमा नेकपा माओवादी केन्द्रले आगामी राष्ट्रिय महाधिवेशनमा निर्णय लिनेछ भन्ने आशा र विश्वास नेपाली जनताले गर्ने कि नगर्ने कमरेड प्रचण्डले अब बोल्न पर्छ। यति बेला बोल्नै पर्छ। एमसीसी सम्झौताको विरोध गर्ने सडकमा उत्रिएका तपाईका हिजोका सहयात्रीहरूका टाउको फुटाल्दा पनि तपाईको अलिकति पनि चित्त दुखेर कमरेड प्रचण्ड? हस्, आजलाई यति मात्र। धन्यवाद।